हेलो एभ्रिवान, वेलकम टु द न्यू टपिक डिस्कसन। हामी अब डिस्कसन गर्दै थियौँ। पहिले चाहिँ हामीले हर्मोनको क्लासिफिकेसन कसरी गर्ने भन्ने कुराहरू क्लासिफाई गऱ्यौँ हैन। अब त्यो क्लासिफाई गरिसकेपछि बेस्ड अन मेकानिजमको आधारमा जुन साइक्लिक जिएमबीको कुराहरू गरेका थियौँ, सेकेन्ड जी प्रोटिन कपल रिसेप्टरको कुराहरू गरेका थियौँ, सेल सर्फेस रिसेप्टरमा काम गर्छ, इन्ट्रासेलुलर भनेका थियौँ। अब त्यो सिग्नल ट्रान्सडक्सन पाथवेहरू चाहिँ कसरी एक्टिभेट हुँदो रहेछ त, सेकेन्ड मेसेन्जर सिस्टम भनेको के हो, जी प्रोटिन कपल रिसेप्टर भनेको के हो, त्यसले कसरी काम गर्छ भन्ने कुराहरू इच एन्ड एभ्री डिटेलली कुरा गर्छौँ है त। हामी सर्ट भिडियो 2 मिनट 3 मिनटको सर्ट एकदम कन्सेप्ट दिनलाई आइएको होइन। यसमा चाहिँ ब्रोड कन्सेप्ट डिटेल के रहेछ भन्ने कुराहरू बुझ्नलाई हो। सो फुल भिडियो हेरेर साथ दिनु होला है त। यसमा के हुन्छ त भन्दाखेरि जी प्रोटिन कपल रिसेप्टर, GPCRs र सेकेन्ड मेसेन्जर सिस्टममा चाहिँ बढी फोकस छ है। त्यो त इन्ट्रोडक्सन के छ, सिग्नल ट्रान्सडक्सन इज द प्रोसेस बाई विच एन एक्स्ट्रा सेलुलर सिग्नल हर्मोन र न्युरोट्रान्समिटरको एक्स्ट्रा सेलुलर सिग्नल्स इज कन्भर्टेड इन्टु स्पेसिफिक इन्ट्रासेलुलर रेस्पोन्स थ्रु अ सिरिज अफ बायोकेमिकल इभेन्ट्स। त्यसलाई चाहिँ हामीले के भन्छौँ, सिग्नल ट्रान्सडक्सन भन्छौँ। एउटा प्रोसेस हो जुन चाहिँ एक्स्ट्रा सेलुलर सिग्नल हर्मोन र न्युरोट्रान्समिटरबाट आएको एक्स्ट्रा सेलुलर सिग्नललाई चाहिँ कन्भर्ट केमा गर्छ त भन्दाखेरि स्पेसिफिक इन्ट्रासेलुलर रेस्पोन्समा कन्भर्ट गरेर के थ्रु सिरिज अफ बायोकेमिकल इभेन्ट्सको थ्रु कन्भर्ट गर्छ। जसलाई चाहिँ हामीले सिग्नल ट्रान्सडक्सन भन्छौँ। हामीले यो बुकहरूबाट लिएको मोस्ट कमन ट्रान्सडक्सन सिस्टम द ह्युमन बडी इज मेडिएटेड थ्रु हाम्रो जी प्रोटिन कपल रिसेप्टरबाट चाहिँ 60 to 70% अफ हर्मोन एन्ड ड्रग एक्ट थ्रु द GPCR पाथवेबाट के गर्दो रहेछ त, काम गर्दो रहेछ। डिफिनेसन अफ GPCR के हो भन्दाखेरि जी प्रोटिन कपल रिसेप्टर आर 7 ट्रान्समेम्ब्रेन डोमेन रिसेप्टर हो। 7 ट्रान्समेम्ब्रेन डोमेन रिसेप्टर हो, लोकेटेड अन द सेल मेम्ब्रेनमा लोकेट हुन्छ र कपल टु हेटेरोट्राइमेरिक जी प्रोटिन, हेटेरोट्राइमेरिक जी प्रोटिनसँग कपल्ड भएको हुन्छ। 7 ट्रान्समेम्ब्रेन डोमेन रिसेप्टर हो, लोकेटेड अन सेल मेम्ब्रेनमा हुन्छ र कपल टु हेटेरोट्राइमेरिक जी प्रोटिनसँग कपल्ड भएको हुन्छ। र जसले चाहिँ के गर्छ त भन्दाखेरि एक्टिभेट सेकेन्ड मेसेन्जर सिस्टमलाई एक्टिभेट गर्छ। स्ट्रक्चर के हुन्छ भन्दाखेरि यो सोधिएको छ है त, इक्जाममा धेरैचोटि सोधेको छ, सो त्यही भएर डिस्कसन गरिएको। स्ट्रक्चर अफ GPCR सिग्नलिङ सिस्टम 3 मेजर कम्पोनेन्ट हुन्छ। एउटा हुन्छ रिसेप्टर जसमा चाहिँ 7 अल्फा हेलिकल ट्रान्समेम्ब्रेन सेगमेन्ट हुन्छ र एक्स्ट्रा सेलुलर एन टर्मिनल बाइन्ड्स टु लाइगेन्डसँग बाइन्ड भएको हुन्छ। इन्ट्रासेलुलर सी टर्मिनल इन्टरेक्ट विथ द जी प्रोटिन, बाहिरको एक्स्ट्रा सेलुलर एन टर्मिनलले लाइगेन्डसँग बाइन्ड भयो र इन्ट्रासेलुलर सी टर्मिनलले चाहिँ एन टर्मिनल र सी टर्मिनल दुईटा भयो। सी टर्मिनल इन्टरेक्ट विथ द जी प्रोटिनसँग इन्टरेक्ट गर्यो हैन। अब नेक्स्ट हुन्छ हाम्रो कम्पोनेन्ट जी प्रोटिन हुन्छ, हेटेरोट्राइमेरिक। यसले सी टर्मिनलले जी प्रोटिनसँग इन्टरेक्ट गर्छ भनेको थियो नि त। सो यसमा 3टा सब युनिट्स हुन्छ, अल्फा सब युनिट्स, बीटा सब युनिट्स र गामा सब युनिट्स। अल्फा सब युनिट्स चाहिँ बाइन्ड GDP एन्ड GPसँग बाइन्ड भएको हुन्छ। इन रेस्टिङ स्टेट अल्फा GDP प्लस बीटा गामा मिलेर इनएक्टिभ कम्प्लेक्स बनाएको हुन्छ है त, यदि रेस्टिङ स्टेटमा छ भने है त। यसको पछि एकदमै इम्पोर्टेन्ट छ है त, यो रिमेम्बर गर्नु होला। र इफेक्टर इन्जाइमहरू अथवा आयन च्यानलहरू केले यसमा एक्टिभेट गर्छ त भन्दाखेरि एडेनाइल साइक्लेज, फस्फोलाइपेज, आयन च्यानल्स, क्याल्सियम, पोटासियमहरूले के गर्छ त यसमा मेन इम्पोर्टेन्ट रोल खेल्छ। किनभने यसले के गर्ने हो त, लास्टमा गएर सेकेन्ड मेसेन्जर सिस्टमलाई एक्टिभेट गर्ने हो। अब स्टेप वाइज हाम्रो मेकानिजम अफ GPCR सिग्नल ट्रान्सडक्सन हामीले फ्लो चार्ट पनि हेर्छौँ मैले है त। यो झ्याउ लाग्यो भने फ्लो चार्ट मात्रै हेर्न पनि सक्नुहुन्छ। लाइगेन्ड बाइन्डिङ भयो फर्स्टमा, हर्मोन बाइन्ड टु GPCR अन सेल मेम्ब्रेन, जी प्रोटिन एक्टिभेट भयो। एक्टिभेट भइसकेपछि रिसेप्टर अन्डरगोज कन्फर्मेसनल चेन्जेसमा गयो र GDP अन अल्फा सब युनिट्स रिप्लेस्ड बाई GDP। अल्फा सब युनिट्समा भएको GDP चाहिँ रिप्लेस बाई केले रिप्लेस गर्यो, GDPले गर्यो। र अल्फा सब युनिट डिसोसिएटेड फ्रम द बीटा गामा कम्प्लेक्स। पहिला के भनेको थियो, अल्फा सब युनिट प्लस बीटा र हाम्रो गामा मिलेर चाहिँ के गरेको थियो त एउटा इनएक्टिभ कम्प्लेक्स बनाएको थियो। अब अल्फा सब युनिट छुटेर गयो भने अब बीटा गामा मात्रै बच्यो। अब के हुन्छ भन्दाखेरि इफेक्टर एक्टिभेसन, एक्टिभेटेड अल्फा सब युनिट्स अर बीटा गामा इन्टरेक्ट्स विथ द इफेक्टर इन्जाइमसँग के गर्छ, यसले इन्टरेक्ट गर्छ। इन्टरेक्ट गरिसकेपछि सेकेन्ड मेसेन्जर सिस्टम जेनेरेसन भयो। इफेक्टर इन्जाइम प्रोड्युसेस सेकेन्ड मेसेन्जर, साइक्लिक MP, DAG, क्याल्सियमहरू चाहिँ के भयो त यो प्रोड्युसेस भयो। प्रोड्युस भइसकेपछि सेलुलर रेस्पोन्सहरू देखियो। साइक्लिक एम्पले प्रोटिन काइनेज एक्टिभेसन गरायो
हाम्रो IP3 ले फस्फोराइलेसन अफ हाम्रो प्रोटिन्सहरु गरायो, फिजियोलोजिकल रेस्पोन्सहरु देखायो हैन। अब के हुन्छ त भन्दाखेरि सिग्नलिङ ट्रान्स टर्मिनेसन भयो, GTP बाट GDP मा भयो। पहिला GDP बाट GTP भएर एक्टिभेसन भएको थियो। अब के हुन्छ भन्दाखेरि बाइ इन्ट्रिन्सिक GTPS ले गर्दाखेरि GDP बाट GDP मा भयो र रिएसोसिएसन अफ अल्फा बीटा गामा सब युनिट्स भइसकेपछि अब सिग्नलिङ स्टप भयो। यसरी चाहिँ हाम्रो के थियो भन्दाखेरि एउटा स्टेप वाइज ट्रान्सडक्सन चाहिँ हुन्थ्यो। अब के हुन्छ भन्दाखेरि जनरल GPCR सिग्नल ट्रान्सडक्सन, यसमा चाहिँ सर्टकट टक्क के हुन्छ, फर्स्टमा गयो कार्बन लाइगेन्ड, त्यसपछि जी प्रोटिन कपल रिसेप्टर बन्यो, 7 ट्रान्समेम्ब्रेन हैन, कन्फर्मेसनल चेन्ज भयो इन रिसेप्टर, हेटेरो ट्राइमेरिक जी प्रोटिन एक्टिभेसन भयो, अल्फा बीटा गामा सब युनिट्सबाट चाहिँ हाम्रो अल्फा GTP प्लस बीटा गामा बन्यो, अल्फा GTP सब युनिट डिसोसिएट भयो र एक्टिभेट भयो। एक्टिभेट भइसकेपछि यसले चाहिँ इफेक्टर एन्जाइमलाई एक्टिभेट गरायो, च्यानललाई एक्टिभेट गराइसकेपछि सेकेन्ड मेसेन्जर सिस्टम फर्मेसन भयो। सेकेन्ड मेसेन्जर सिस्टमले प्रोटिन काइनेज एक्टिभेसन गरायो। प्रोटिन काइनेज एक्टिभेसन भइसकेपछि फस्फोराइलेसन अफ टार्गेट प्रोटिन फस्फोराइलेसन भयो र फिजियोलोजिकल रेस्पोन्स देखियो भन्ने कुराहरु हुन्छ है त। अनि त्यसपछि हुन्छ हाम्रो यसलाई कसरी इनिबिट गर्छ, रेगुलेसन पनि थाहा पाउनु पर्यो हामीले। अब के हुन्छ भन्दाखेरि जुन हर्मोन छ सोमाटोस्ट्याटिन हैन, सोमाटोस्ट्याटिन हर्मोन छ, यसले चाहिँ GPCR लाई चाहिँ के गर्यो त भन्दाखेरि GPCR मा गएर GI प्रोटिनलाई एक्टिभेसन गरायो। GI भनेको चाहिँ इनिबिटर प्रोटिन र त्यसले के गरायो भन्दाखेरि अल्फा IGTP लाई चाहिँ एक्टिभेट गरायो। अल्फा IGTP भनेपछि अल्फा सब युनिट्सलाई इनिबिट गर्ने GTP सब युनिट्सलाई एक्टिभेट गराइसकेपछि इनिबिसन अफ एडिनाइल साइक्लेज इनिबिट भयो, साइक्लिक एम्प इनिबिट भयो, फस्फोराइलेसन कम भयो, PK एक्टिभिटी कम भयो र रिड्युस सेलुलर रेस्पोन्स पनि के भयो, इनिबिट भयो। र GI भनेको इनिबिटरी हो। यसरी बुझ्नु पर्यो है त। सोमाटोस्ट्याटिनले गर्दाखेरि अल प्रोसेस चाहिँ इनिबिट गरायो भन्ने कुरा बुझ्दा हुन्छ। अब क्लासिफिकेसन अफ जी प्रोटिनलाई क्लासिफिकेसन गरेको छ। GS भनेको स्टिमुलेटरी एडिनाइल साइक्लेज इन्क्रिज साइक्लिक एम्पी, इनिबिटरी भनेको इनिबिट एडिनाइल साइक्लेज डिक्रिज साइक्लिक एम्पी र हाम्रो GQ भन्छ जसलाई चाहिँ एक्टिभेट्स फस्फोलाइपेज C, जहाँ चाहिँ IP3 एन्ड DAGहरु चाहिँ के हुन्छ त एक्टिभेट गराउने काम गर्छ। यति थियो हाम्रो जी प्रोटिन कपल रिसेप्टर। जी प्रोटिन कपल रिसेप्टर एकदमै मोस्ट इम्पोर्टेन्ट छ है त एक्जामको पर्पजको लागि एकदमै मोस्ट इम्पोर्टेन्ट छ। सो एक्जाममा सोधेको हुनाले मैले यसलाई सेपरेट राखेँ। अब बिस्तारै अदर सेकेन्ड मेसेन्जर सिस्टमहरु, यो भयो सेकेन्ड मेसेन्जर के रे जी प्रोटिन कपल रिसेप्टर। अब हामीले के गर्छौं भन्दाखेरि सेकेन्ड मेसेन्जर सिस्टम स्टार्ट गर्छौं। सेकेन्ड मेसेन्जर सिस्टम चाहिँ नेक्स्ट सेसनमा डिस्कस गर्छौं है त। सो कीप सपोर्टिङ, थ्यांक्स फर वाचिङ।